शुभ बिहानीको साथै हजुरहरू नमस्ते सबैजनालाई। अनि हजुरहरू कस्तो हुनुहुन्छ? उम्मेद गर्छु हजुर सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला। अनि म पनि सन्चो सुबिस्तै छु हजुरहरूको आशीर्वादले। अनि आज चाहिँ साथीहरू धेरै दिनको बादमा एउटा मिनी भिडियो बनाउँदैन लागिरहेको छु। अनि मैले चाहिँ यहाँनिर ब्रेकफास्टको लागि सबै कुरा तयार गर्दैछु। अन्डा अनि जुगुने ब्रेड। अनि मैले चाहिँ यहाँ ब्रेडलाई यसरी काटेँ। अनि यहाँनिर चारवटा एग मिक्स गरेँ। अनि यहाँ चाहिँ एक साइड ब्रेडलाई हल्का सेकेँ। अनि यहाँ चाहिँ माइक्रोवेभमा 1 सेकेन्डको लागि चाहिँ जुगुनी पनि हल्का स्किम गरेँ। अनि एक साइड ब्रेड सेकेर चाहिँ राखेँ मैले यहाँनिर, किनभने दोस्रो साइड सेक्यो भनेदेखि चाहिँ बेसी नै डढ्छ होइन। अनि यहाँनिर एग मिक्स गर्न थालेँ मैले। अनि यो चाहिँ रामफल साथीहरू धेरै नै मिठो हुन्छ, गुलियो पनि बेसी हुँदैन। अनि चाहिँ यहाँ म अनार छिल्न लागेँ। कहीँ जानु जल्दी छ भनेदेखि चाहिँ अनारलाई चाहिँ यसरी कर्चीले हान्नु, छिटो छिटो झर्छ। अनि मैले यहाँ अनार र उयो रामफल पनि तयार गर्न लागेँ। अनि यहाँनिर चाहिँ ब्रेडलाई चाहिँ अब यहाँ अन्डा हालेर चाहिँ मैले बनाउन लागेँ। अनि साथीहरू कसरी बनाउँदैछु हजुरहरूलाई मैले देखाउनुको लागि चाहिँ यसरी सानो भिडियो बनाएको। अनि हजुरहरूलाई चाहिँ अब मेरो भिडियो चाहिँ मन पर्छ कि पर्दैन थाहा छैन होइन, र पनि अब मन नपरे तापनि मन पराइदिने कोसिस गर्नुहोस् है साथीहरू। अनि मैले चाहिँ फाइनली ब्रेकफास्ट तयार भइसक्यो। हाम्रो चाहिँ घरमा सिम्पल ब्रेकफास्ट खान्छ। सो साथीहरू मेरो भिडियो यहीँ तक सो बाई बाई। हजुर सबैजनालाई मेरो भिडियोलाई चाहिँ मन पराइदिनुहुन्छ भन्ने सम्पूर्ण आशा गर्दछु।